DeshSanchar.com को YouTube channel मा तपाईलाई स्वागत छ. आज हामी भूकम्प गएको वर्षले गर्ने हो भने दिन गनेर पनि सकियो, महिना गनेर पनि सकियो. तीन वर्ष बित्यो ठ्याक्कै आजकै दिन. तीन वर्ष अगाडि 2072 साल वैशाख 12 गते नयाँ वर्ष मनाएर भर्खर भर्खर हामी नयाँ वर्षको त्यो ह्याङओभर सकिँदै थियो. पहिला सुरुमा हल्लाउँदाखेरि चाहिँ भूकम्प भन्ने त्यति मलाई चाहिँ एटलिस्ट ज्ञान भएन. अलि एकछिनपछि चाहिँ ल है भूकम्प भूकम्प भनिसकेपछि भाग्नुपर्छ कि बस्नुपर्छ कि के भन्ने थाहा भएन. तर त्यसपछि भूकम्पका धक्काहरू धेरै आए. त्यो भूकम्पले हल्लाएको र हामीलाई हल्लाउन छोडेको पनि वर्ष बितिसक्यो. तिन वर्ष ठ्याक्कै पुगेको छ. त्यो भूकम्पको फेरि फेरिमा चाहिँ हामीले साह्रै सुनेको नाम तपाईँले पनि सुन्नुभयो होला. रेडियो टेलिभिजन अनि पत्र पत्रिका पढ्दाखेरि पनि सुन्ने माध्यममा सुन्नुभयो, हेर्न मिल्ने माध्यममा देख्नु पनि भयो र पढ्न मिल्ने माध्यममा नाम पढ्नुभयो. एकजनाको नाम साह्रै आएको थियो. त्योभन्दा अगाडि चाहिँ त्यति ख्याल थिएन. लोक विजय अधिकारी यो राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख हुनुहुन्छ. उहाँले चाहिँ भूकम्पबारे जानकारी दिनुभयो. हामी पनि भूकम्प जाने बित्तिकै फोन गर्ने, हामी सबैले फोन गर्ने अनि त्यसपछि उहाँको फोन चाहिँ साह्रै व्यस्त हुने. आज यो तीन वर्ष पुगेको छ हामीसँग कुरा गर्नका लागि. यो भूकम्प यो तीन वर्षको अवधि त्यसपछि नेपालमा भूकम्प कस्तो गइरहेछ, अवस्था के छ भन्ने विषयमा गफ गर्नका लागि हामीसँग हुनुहुन्छ लोक विजय अधिकारी. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. तपाईँलाई स्वागत छ. धन्यवाद. भूकम्प गएको अघि मैले भने जस्तै तीन वर्ष कट्यो है. तिन वर्ष कट्यो, कट्न लाग्यो. अब कट्न लाग्यो. त्यो जाने बेलामा चाहिँ हुन्छ नि, अब भर्खरै भूकम्प गयो, तपाईँको फोन पनि व्यस्त हुने होइन, अनि त्यसपछि के भन्छ अरे दिन कट्नलाई ल यति दिन भयो, यति घन्टा भयो भनियो पहिला त, अनि त्यसपछि दिन भनियो. तिन वर्ष कटिसक्दाखेरि त्यो भूकम्पको बेला फर्केर हेर्दाखेरि त्यो बेलाको समय केही सम्झिँदा कस्तो लाग्छ, केही सम्झना छ त्यस्तो? एउटा त सपना जस्तो पनि लाग्छ, किनभने यही भूकम्पमा बसेर चाहिँ आजसम्म झन्डै 23 वर्ष काम गरेको भयो. भूकम्प आएपछि के होला कसो होला भन्ने केही कुनै तयारी बिना केही पनि थिएन. वास्तवमा हामी चाहिँ आफ्नो रेगुलर काम चाहिँ गरेर बस्ने होइन, नियमित काम गर्थ्यौँ बस्थ्यौँ. त्यो सम्बन्धी वास्तवमा सोचाइ केही पनि हुन्थेन होइन. त्यस्तो अवस्थामा 81 त्यत्रो विनाशकारी भूकम्प चाहिँ आयो, त्यो त्यसले चाहिँ त्यत्रो ठुलो धनधनको क्षति गर्यो. भाग्यको कुरा आफै बाँचियो, सबभन्दा पहिला ठुलो कुरा होइन, बाँचियो. अब संसार चाहिँ यति कुरा भोग्न पाइयो भन्नु पऱ्यो होइन. त्यसलाई अब पोजिटिभली पनि लिनु पऱ्यो, क्षति हुने कुरा नहुने कुरा चाहिँ नराम्रा पनि कुराहरू चाहिँ भए हामीले चाहिँ अहिलेसम्म पनि भोगिरहेछन् दुःखको कुराहरू चाहिँ. त्यसले गर्दा त्यसलाई देख्दाखेरि चाहिँ अहिले सपना जस्तो लाग्छ, किनभने त्यो अनएक्सपेक्टेड नसोचेको त्यही समयमा नसोचेको भन्नुको अर्थ चाहिँ भूकम्पै आउन भनेर नसोचेको चाहिँ होइन, किनभने हामीले चाहिँ त्यो कुरा त भनिरहेको कुरा हो सधैँ. ठुलो भूकम्प नेपालमा आउन सक्छ, जहिले पनि आउन सक्छ होइन, त्यसबाट बस्नुपर्छ भन्ने कुरा चाहिँ सधैँ गर्दै आएको कुरा थियो. तर यति नै बेला आउँछ भन्ने चाहिँ हामीलाई पनि थाहा नहुने, संसारमा कसैलाई पनि थाहा नहुने, त्यसले गर्दाखेरि चाहिँ नसोचेको कुरा भन्ने चाहिँ त्यति बेला आउला भन्ने भयो. नसोचेको कुरा त भयो तर आउँछ भन्ने चाहिँ थियो. तपाईँले भन्नुभयो हामी तयारी बिना 20 वर्ष तपाईँकै कार्यकालमा 20 वर्ष चाहिँ बिना तयारी बसिएछ भन्नुभयो होइन, त्यो किसिमको जुन चाहिने. अनि यो तीन वर्ष भयो नि जुन भूकम्प गयो, त्यसपछि फेरि पनि आउन त सक्छ भन्ने सम्भावना त हुन्छ, एकदम छँदैछ त्यो. त्यसपछिको तयारी चाहिँ अब आउने भूकम्पहरूका लागि इन्फर्मेसन दिनेदेखि लिएर अनि हुन्छ नि अब त्यसको क्षति कम गर्नका लागि मानवीय त्रुटिकै कारण त क्षति बेसी हुने हो होइन, तयारीहरू चाहिँ पूर्व तयारीहरू भन्छन्, त्यो कतिको भइरहेछ? अब एउटा चाहिँ यसले के देखाइदियो भन्दाखेरि हामीसँग के कमजोरी छ भूकम्प गइसकेपछि, हामीसँग के थियो, हामीसँग के भएन, पहिला पनि थाहा नभएको होइन, तर यसले चाहिँ प्रश्न अगाडि चाहिँ ल्याइदियो, देखाइदियो सबलाई देख्ने गरेर, र प्रश्न चाहिँ अगाडि उब्जियो. त्यो प्रश्नको उत्तर खोज्ने आउने क्रममा ल यो यसको चाहिँ उत्तर हामीसँग रहन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो हामीलाई चाहिँ होइन. त्यसले गर्दाखेरि यो भूकम्पले चाहिँ हामीसँग के थियो र के छैन, के चाहियो हामीलाई भन्ने कुरा चाहिँ देखाइदियो. त्यो अनुसार अब हामी यस्तो ठाउँमा छौँ कि हामी तपाईँ हामी सबैले भोगेको बोलेको अथवा थाहा पाएको होइन, अब कसरी गर्ने, कसले गर्ने, कहाँ गर्ने भन्ने कुरा चाहिँ एउटा अन्यलकै अवस्था छ जहिले पनि जहिले पनि. त्यस सम्बन्धमा हामीले चाहिँ हाम्रो तर्फबाट जस्तो चाहिँ भूकम्प मापन राष्ट्रिय भूकम्प मापन केन्द्र खानचा विभाग अन्तर्गत जुन छ, अब यसले भनेको भूकम्प सम्बन्धी चाहिँ अध्ययन गर्ने,
र यो भूकम्प नेपालमा चाहिँ अथवा नेपाल वरिपरि चाहिँ जाँदाखेरि जतिखेर जाँदाखेरि पनि चाहिँ त्यसको जानकारी चाहिँ सर्वसाधारणमा सबैलाई चाहिँ गराउने भन्ने चाहिँ मुख्य उद्देश्य हाम्रो चाहिँ त्यही थियो हो त्यो त्यो कारणमा त्यसमा के कमी थिए भन्ने कुरा हामीलाई देखेर हामीसँग भएको भूकम्पका नेटवर्क चाहिँ एकदम सानो थियो जुन कुराको उदाहरण तपाईँलाई दिन्छु त्यसको कारणले चाहिँ त्यो लोकेसनको चाहिँ हामीले जहिले पनि तपाईँलाई भन्दा याद गर्नुहुन्छ यो आसपास है यो ठाउँ नभनिदिनुहोस् यो फलान ठाउँ नभनिदिनुहोस् भन्ने हुन्छ जस्तो एकचोटि भैँसेबारीमा चाहिँ कहाँ भैँसेले जाँदाखेरि फलानाको घर मुनि पऱ्यो भन्ने कुरो आयो ल तपाईँले यस्तो भनिदिनु भयो भन्ने कुरो भयो होइन कुनै ठाउँ दिन्छौँ हामीले त्यहाँ अक्षांश देखाउँ तर हामी चाहिँ हालिदिन्छौँ होइन त्यो हालिदियो भने कसै न कसैको घरमा चाहिँ त्यहाँ पर्छ मुनि पर्ला होइन कहिले चाहिँ घर पर्ला ठाउँ पर्ला कतातिर यो ठाउँ पर्छ त्यो ठाउँ पर्दाखेरि चाहिँ के भयो त भन्दा मान्छेले चाहिँ यो हो यो ठाउँमा त भुइँचाल जाँदो रहेछ भनेर उल्टो नकारात्मक चाहिँ सन्देश चाहिँ जाने भयो मान्छेलाई चाहिँ त्यसले कतिलाई घाटा पनि हुनसक्ने पनि देखियो होइन त्यस्तो त्यो बेलामा पनि त्यस्तो थियो विभिन्न कारणले गर्दाखेरि हो त्यो ठाउँमा चाहिँ के थियो हामीले चाहिँ त्यतिखेर किन त्यस्तो आसपास भन्छौँ त भन्दाखेरि त्यो हामीले दिएको लोकेसनमा केही किलोमिटर तलमाथि दायाँ बायाँ चाहिँ इरर हुन्छ त्यहाँ होइन हो त्यो इररको कारणले गर्दाखेरि चाहिँ हामीले एक्ज्याक्ट त्यो होइन है त्यसको वरिपरि चाहिँ हुन्छ एउटा केन्द्रबिन्दु भनेको ट्याक्कै पोइन्ट मात्रै ठ्याक्कै एउटा सुरु गर्ने पोइन्ट मात्रै हुँदैन भूकम्प जाने सुरु गर्ने एक ठाउँमा हुन्छ त्यसबाट फेरि ठुलो भूकम्प जाँदा हामी रप्चरका कुरा गऱ्यौँ गोर्खा भूकम्प भनेको त गोर्खादेखि दोलखासम्मको हो नि त ठुलो भूकम्प जाँदाखेरि होइन अझ त्योभन्दा ठुलो पनि हुन्छन् रप्चर चाहिँ त्यसले गर्दाखेरि त्यही गोर्खा भूकम्पलाई गोर्खादेखि दोलखासम्मको हामी भन्ने अर्को भूकम्प सानो जाँदाखेरि चाहिँ सानो ठाउँ हुन्छ त्यो चाहिँ रप्चर भन्छ हामी सानो रप्चर हुन्छ होइन हो त्यसले गर्दाखेरि चाहिँ आसपासमा जाने भन्ने भयो र अर्को चाहिँ हामीले भएको त्यतिखेर चाहिँ त्यो कमी कमजोरीका कुरा गर्दाखेरि चाहिँ एकचोटि तपाईँहरूले सम्झना छ भने एउटा पत्रिकाले चाहिँ दैनिक पत्रिकाले चाहिँ कार्टुन पनि निकालेको थियो त्यतिखेर होइन भूकम्प चाहिँ हामीले गयो एकछिन अगाडि भूकम्प चाहिँ हामीले सोलुखुम्बु के अरे सिन्धुपाल्चोक गयो भन्यौँ होइन त्यसको पाँच मिनट नहुँदै तुरुन्तै हामीले चाहिँ सोचेर होइन यो त काठमाडौँको भिरगुडी मण्डलमा गएको हो भनेर चाहिँ भनेको थियौँ हामी चाहिँ त्यहाँको भिरगुडी मण्डप चाहिँ नजिकै खसी बजार त्यतातिर पर्थ्यो भनेपछि त्यो मिस्टेक किन भयो होला भन्ने कुरो आउँछ अब हामीसँग भएको नेटवर्क चाहिँ त्यतिखेर एक्ज्याक्टली त्यही टाइममा चाहिँ यहाँ त्यो केही मिनटमा एक सेकेन्डमा किनभने एक मिनटमा बिग्रियो भने त्यही टाइममा भुइँचालो आइदियो भने त हामी केही पनि गर्न सक्दैनौँ अगाडिपट्टि होइन यहाँ काठमाडौँको चाहिँ सिस्टम एकछिन बिग्रियो डाउन भयो त्यो त्यही एकचोटि भएको थियो त्यति बेलै भुइँचालो आइदियो अनि हामीसँग ब्याकअपको रूपमा चाहिँ पश्चिममा चाहिँ राष्ट्र भूकम्प मापन केन्द्र पनि छ होइन सुर्खेतमा त्यसले चाहिँ पश्चिमतिर भएका नौवटा स्टेसनहरूको डाटा चाहिँ त्यहाँ रेकर्ड हुन्छ त्यहाँबाट रेकर्ड गरिन्छ अब त्यसले रेकर्ड गर्ने भनेको के भन्दाखेरि यता पश्चिममा चाहिँ रुकुमसम्म पूर्वमा पश्चिममा चाहिँ बैतडीसम्म भएका हुन् भुइँचालो भयो पूर्वतिर त्यहाँबाट रेकर्ड गर्दाखेरि धन्नै 20 किलोमिटर तपाईँको 20-22 किलोमिटर चाहिँ इरर भएछ त्यसमा चाहिँ है अब त्यहाँबाट नापिम त्यहाँबाट देखेको भन्ने हो धेरै ठुलो भइदियो भए त फरक पर्थेन होला तर चाहिँ अलि सानै भुइँचालो भएपछि त अब काठमाडौँमा गएको भुइँचालो सिन्धुपाल्चोक पुग्यो भनेपछि इरर हुन्छ क्या त्यहाँ जस्तो हामीले यहीँ दिँदा पनि काठमाडौँभित्रको भूकम्पमा पनि धन्नै 1 किलोमिटर जतिको इरर हुन्छ त्यो हेरेर ठाउँ हेरेर पूर्व पश्चिम उत्तर दक्षिण कति इरर भन्ने हुन्छ नि अब त्यसका लागि चाहिँ जतिसक्दो धेरै भूकम्प मापन यन्त्रहरू चाहियो स्टेसन चाहियो हामीले भनेको हामीसँग 21 छन् भने पनि त्यसले गर्दा काठमाडौँभित्रको चाहिँ मैले इरर अघि तपाईँलाई भने 1 किलोमिटर जति होला यदि सबैतिरको हामी अब यही डेटाहरू एनालाइसिस गरेर हामी हेर्दैछौँ गरिरहेछौँ होइन यहाँ 5-7 किलोमिटर फरक हुन्छ अब अर्को उदाहरण फरक हुन्छ भन्ने तपाईँलाई भनिदिउँ बाहिरकोबाट भनेर हुन्न भन्ने चाहिँ एकचोटि चितवनको ठोरीमा भुइँचालो गयो भनेर हल्ला भयो होइन सानो 4.1 कतिको थियो त्यो चाहिँ मान्छेले कसैले थाहा पाएन केही गर्न त्यही पनि फोन आउँदै गऱ्यो कुनै विदेशी संस्थाले चाहिँ त्यहाँ गएको छ भनेर दिइदियो होइन तर एकचोटि भुइँचालो गएको थियो कहाँ कहाँ भन्दाखेरि माथि सिस्डोलतिर चाहिँ नुवाकोटमा हामीले चाहिँ नुवाकोटमा भुइँचालो गयो भनेर दियौँ त्यही समयमा विदेशी कुनै संस्थाले चाहिँ ठोरीमा गएको छ भनेर दियो अब ठुलो भुइँचालो भएको भए त जहाँ पनि हल्लाउँथ्यो कि फरक पर्थेन होला त्यही सही हो भन्ने हुन्थ्यो होइन अनि पछि चाहिँ थाहा भयो कि त्यहाँ चाहिँ भुइँचालो होइन हाम्रो यहीँ चाहिँ थियो भन्ने थियो अरूले त्यो बाहिर करेक्सन गरे त्यो पनि मिलाए होइन त्यसले गर्दाखेरि त्यही भूकम्पको चाहिँ के हुन्छ त भन्दाखेरि लोकेसन चाहिँ एक्ज्याक्ट आउनुको लागि इरर हुन्छ त्यस कारण हामीले आसपास भन्ने गऱ्यौँ इपिसेन्टर चाहिँ त्यसको आसपास पऱ्यो भनेर केन्द्रबिन्दु होइन अनि जति चाहिँ स्टेसन धेरै भयो अथवा भूकम्प चाहिँ बिचमा पऱ्यो स्टेसन वरिपरि चाहिँ राख्न सकियो भने भूकम्पको वरिपरि स्टेसन राख्न सकियो भूकम्प सँगसँगै स्टेसन राख्न सकियो भने त्यसले चाहिँ जति धेरै डेन्स भयो जति घनत्व चाहिँ स्टेसनको बढी भयो त्यति चाहिँ त्यो इरर चाहिँ कम हुन्छ
त्यति चाहिँ त्यसको लोकेसन चाहिँ हाम्रो एक्ज्याक्ट हुन्छ हामीले भनेको त्यसकारण सबभन्दा पहिलो चाहिँ प्राथमिकता भनेको हाम्रो स्टेसन चाहिँ बढी हुनुपर्ने रहेछ जस्तो हाम्रो अहिले भइरहेको नेटवर्क हेऱ्यो भने उत्तरपट्टि चाहिँ स्टेसनै देखिन्न भनेपछि हाम्रो स्टेसनबाट गएको तल चाहिँ स्टेसनको छन् त्योभन्दा चाहिँ यदि माथि भुइँचालो गइदियो भने त्यसले चाहिँ तल गएर मात्र रेकर्ड गर्दाखेरि इरर त बढी हुन्छ त्यही भएर एक्ज्याक्टली कहाँ गएको के गएको भनेर साइन्टिफिक रूपमा पनि त्यहाँ के छ भनेर अध्ययन गर्न चाहिँ गाह्रो हुने भयो त्यही भएर त्यसकारण धेरै कुरा नआउने भयो त्यसले गर्दाखेरि हामीले स्टेसन थप्नुपर्छ हुनुपर्छ भन्ने भयो फेरि स्टेसन थप्न गर्न हाम्रो प्रविधिले नभ्याउने नसक्ने होइन गाह्रो थियो त्यो हिसाबमा अहिले चाहिँ के भएको छ त भन्दाखेरि कम्तीमा 10 स्टेसन चाइना सरकारले चाहिँ सहयोग रूपमा चाहिँ दिने 31 पुग्दैछन् दिने भन्दैछ त्यो चाहिँ इन्स्टल गर्दैछौँ अहिले चाहिँ साइट सर्भे गरेर हेर्दैछौँ एउटा त्यो चाहिँ त्यो हो त्यसलाई चाहिँ अहिले तपाईँलाई भने जस्तै मैले उत्तरमा खाली भयो भने सबै त्यसलाई चाहिँ माथिर चाहिँ उत्तरतिर सिमानातिर माथितिर चाहिँ माथिर चाहिँ अहिले चाहिँ खालीमा चाहिँ होइन जानकारी त सधैँ भइरहेछ हुन्छ नै तर अझ सही हुन्छ पहिलाको डेटाभन्दा जति हामीसँग इधर हुन्थ्यो त्योभन्दा पनि अझ कम हुन्छ त्यसले चाहिँ अध्ययन गर्नलाई पनि अझ राम्रो चाहिँ एउटा खुराक दिने भयो होइन डाटा दिने भयो त्यस्तै गरेर चाहिँ जापानको यो जाइकासँगको चाहिँ एउटा काम चलेको छ त्यसले पनि चाहिँ तपाईँको 8 स्टेसन दिनेछ त्यसलाई चाहिँ मध्य पहाडी बिचमा कहाँ कहाँ खाली हुन्छ अनि मिलाएर चाहिँ त्यसलाई राख्दैछन् त्यस्तै गरेर थाइल्यान्डबाट चाहिँ राइम्स भन्ने चाहिँ एउटा संस्था छ अनि त्यसले पनि अहिले चाहिँ 2 दिएको छ त्यसलाई पनि एउटा चाहिँ दाङमा एउटा चाहिँ बर्दिवासमा बढ्दैछन् तिनी चाहिँ बढ्दैछन् त्यस कारण एउटा चाहिँ सबभन्दा राम्रो ठुलो प्रगति भनेको अथवा यो गइसकेपछि चाहिँ एउटा त्यो चाहिँ भएको छ अहिले चाहिँ अब यसबाट चाहिँ भोलि चाहिँ के हुने भयो त भन्दा हामी चाहिँ नेपालभरि जहाँ गए पनि प्रिसाइसली त्यो सिन्धुपाल्चोकको के अरे काठमाडौँको भुइँचालोलाई सिन्धुपाल्चोक चाहिँ भन्नुपर्ने अवस्था चाहिँ नहुने परेन त्यो त भनेको छैन हामीले चाहिँ अरूले भर पऱ्यो यो तयारीको कुरा भयो हामीले अब आउने चिजलाई इन्फर्मेसन दिने कुरा ठ्याक्कै यो 3 अवधिमा जुन आफ्टर सक भन्छौँ नि अहिलेसम्म नै आफ्टर सक आइरहेछ कति जति आयो 4 माथिको अब 4 माथिको हामीले चाहिँ एक्ज्याक्टली आजसम्मको चाहिँ जोड्दा म नम्बर नभनौँ 45,000 बढी 2072 वैशाखको 12 गते पछि अहिलेसम्म चाहिँ गर्दाखेरि 45,000 बढी चाहिँ आफ्टर सकहरू चाहिँ रेकर्ड भइसके यति धेरै त किन गयो भन्दा ठुलो भूकम्प गयो नि हामीसँग एउटा भूकम्प आफ्टर सक भनेको चाहिँ ठुलो भूकम्पलाई पछ्याएर आउने चाहिँ साना भूकम्पहरू त्यसका असरले आउने भूकम्पहरू भए होइन त्यस कारण एउटा त साधारण नियम चाहिँ के भन्दा जति ठुलो भूकम्प गयो त्यसका आफ्टर सकहरू त्यति धेरै आउँछन् तर त्यो भन्दैमा फेरि सबै भूकम्प जाँदाखेरि त्यति धेरै नै हुन्छ भन्ने पनि सबै ठाउँमा हुँदैन त्यसको चाहिँ मात्र तलमाथि हुन्छ त्यो कुरा के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ सतहको चाहिँ अथवा जमिनको त्यो भूकम्पको चाहिँ हाम्रो जमिन मुनि चाहिँ के छ होइन त्यसको आधारमा चाहिँ त्यो पनि फरक पर्छ त्यसले पनि र भूकम्प चाहिँ जाने ठाउँ कहाँ हो समुद्रहरूमा जाने चाहिँ सामुद्रिक प्लेटहरूको चाहिँ बिचमा जाने भूकम्पहरू हिमालयमा जाने भूकम्पहरू र त्यो भूकम्पसँग फेरि जस्तो रप्चर चाहिँ बाहिर आयो कि आएन त्यसको चाहिँ चिरा बाहिर चाहिँ बाहिर आए देखियो कि देखिएन पऱ्यो कि परेन तिनी कुराहरू होइन भनेपछि यो विभिन्न कुरामा चाहिँ असर गर्छ तर नेपालमा अथवा नेपाल हिमालयमा हामीलाई अहिलेसम्म थाहा थिएन कतिसम्म जान सक्छ कति धेरै जान सक्छ होइन जस्तो नेपालमा गएको जुन अफ्टरसकर यो गएको छ यो गएको भनेको चाहिँ तपाईँको यो धेरै नै एउटा कुनै भूकम्पमा यत्रो भूकम्पमा धेरै नै चाहिँ अफ्टरसकहरू गएको चाहिँ एउटा उदाहरण पनि हो एउटा चाहिँ यस्ता गइरहन्छन् पनि त्यस्ता धेरै गएको चाहिँ गाछ भन्ने चाहिँ अहिले देखिन्छ यो चाहिँ भौगोलिक संरचनामा पनि त्यस्तो भयो र भूकम्पको प्रकृतिमा पनि भर पऱ्यो र एउटा मात्रै अरू उदाहरण भयो हामीसँग चाहिँ सायद अर्को किसिमको भूकम्प जाँदाखेरि फेरि यति धेरै जाँदैन कि फेरि किनभने हामीसँग त डाटा पुरानो छैन नि त कहिले पनि नभएपछि हामीसँग चाहिँ के हुन्छ कसो हुन्छ भन्ने चाहिँ अध्ययन गर्ने बाँकी रहेका र थाहा नभएका कुराहरू चाहिँ पर्ने भयो अब यिनी कुरा अब कम्तीमा चाहिँ अहिले यो प्रकृतिको भूकम्प यस्तो जाँदाखेरि चाहिँ यसरी चाहिँ अब अर्कोचोटि चाहिँ हामीले तपाईँलाई अब कति 5 जान्छ कि 10 जान्छ कि यति जान्छ भन्नु पर्दैन यो प्रकृतिको जाँदाखेरि होइन जाँदाखेरि चाहिँ अफ्रसक हो र अब अहिले चाहिँ अफ्रसकहरू चाहिँ हामी भन्छौँ अब नबिर्सिनुपर्ने कुरा के भन्दाखेरि यो गोर्खा भूकम्प मात्रै नेपालमा गएको होइन भन्ने कुरा चाहिँ बिर्सिनु भएन हामीले चाहिँ त्योभन्दा पहिला नेपालमा भूकम्प चाहिँ कति गए त्यसमध्ये हामीले थाहा पाएका भूकम्प भनेका त
ठुल्ठुला भूकम्पहरू चाहिँ त 90 सालको भूकम्प त कहिले नबिर्सिने भयो हामी चाहिँ हैन र सधैं हामीले भनिराछन् किनभने मान्छेले 90 सालको भूकम्प मात्र सम्झिन्छ त 90 सालपछि यहाँ चाहिँ फेरि यत्रो भूकम्प आयो 72 सालमा भन्ने कुरा आयो तर वास्तवमा त्यो 90 सालको भूकम्पसँग यो 72 सालको भूकम्पको सम्बन्ध चाहिँ जोड्न मिल्दैन त्यो दुईटा एकै ठाउँमा आएको होइन त्यो चाहिँ बरु अर्को चाहिँ 1833मा 1890मा 1990मा होइन कि विक्रम सम्बत त्यसको पनि 100 वर्ष अगाडि चाहिँ बरु यही क्षेत्रमा यत्रै खालको भूकम्प चाहिँ आथ्यो बरु 1890मा चाहिँ 90मा बरु त्यसको चाहिँ यो त्योभन्दा पछि आएको त्यही ठाउँमा ठुलो भूकम्प चाहिँ त्यो हो अब त्योभन्दा सानसाना भूकम्पहरू त अरू पनि छन् होइन हामीसँग इतिहासमा हामी धेरैचोटि चाहिँ भनि पनि सक्यौँ आइरहेछन् तर त्यही कुरा चाहिँ अर्को चाहिँ के छ पश्चिमतर्फको कुरा गऱ्यौँ भने हामीले अब पूर्वमा चाहिँ 90 सालको कुरा ल्यायौँ बिचमा एउटा अहिले त्योभन्दा अघिल्लो ठिक 1890को कुरा गऱ्यौँ होइन अब पश्चिममा चाहिँ 1505मा सन् 1505मा एउटा आएको भन्ने इतिहास हो त्यो पनि है नि त हामीसँग अरू चाहिँ छैन त्यस्तो 1505मा चाहिँ एउटा इतिहासमा एउटा चाहिँ त्यसमा यो प्यालियोसिस्मोलोजी भन्छ एउटा चाहिँ एउटा विधा पनि छ क्या फेरि किनभने इन्स्ट्रुमेन्टले नाप्न लागेको संसारमा 100 वर्षभन्दा बढी भयो हाम्रो नेपालमा 20 वर्ष भयो होइन 20-22-23 वर्ष भयो तर सुरु एउटा स्टेसनबाट सुरु गरेको त हामीले चाहिँ 1978 नै हो तर हामीसँग डाटा अहिले भइरहेको होइन हामीसँग इन्स्ट्रुमेन्टल डाटा भएको चाहिँ 23 वर्ष जति भइसक्यो होइन हामीलाई चाहिँ 1994 हामी चाहिँ डाटा तपाईँहरूलाई वेबसाइटमा राखिरहेको छौँ होइन त त्योभन्दा पनि जस्तो जनतालाई चाहिँ चारभन्दा ठुलो भुइँचालो गएपछि जानकारी दिन लागेको 1994 23 वर्ष चाहिँ भयो अहिले चाहिँ होइन अब यो 23 वर्षभन्दा अगाडिको डाटा त भूकम्प कहाँ गयो के गर्यो भन्ने त मान्छेले भनेर थाहा पाउने एउटा इतिहासले त्योभन्दा पनि पहिला मान्छेले थाहा नभएको छ भने कहाँबाट थाहा पाउने त्यो पनि छैन फेरि होइन त्यसपछि एउटा फेरि प्यालियोसिस्मोलोजी भन्ने छ त्यो पुराना पुराना भूकम्पहरू चाहिँ त्यस्ता दरारहरू सानसाना भूकम्प कहाँ गयो त थाहा हुन्न त्यसबाट यदि ठुल्ठुला भूकम्पले सतहमा चाहिँ दरारहरू उत्पन्न गराएको रहेछ भने त्यस्ता दरारहरू खोज्ने चाहिँ खोजेर पत्ता लगाइन्छ हो त्यसै त्यस्तै चाहिँ विधाबाट त्यही चिजबाट चाहिँ 1505मा चाहिँ भूकम्प अहिलेसम्म चाहिँ पश्चिममा गएको है भन्ने छ जुन भूकम्प चाहिँ नेपालको सबभन्दा ठुलो भूकम्प अहिलेसम्म गएको चाहिँ भूकम्पमा चाहिँ थाहा भएकोमा ठुलो भूकम्प भन्ने छ होइन 9 ठुलो चाहिँ होला भन्ने छ त्यसलाई पनि भूकम्पभन्दा भूकम्पले निम्ति आएको त्यो हुन्छ नि विनाशभन्दा पनि त्यसपछिको डर चाहिँ सबैभन्दा भयानक हुने रहेछ मान्छेमा भूकम्प गएकै थाहा भएन होइन त्यसपछि कसैले चाहिँ आज त दिउँसो चाहिँ भुइँचालो गएको थियो भनेर भनिदियो भनिदिएपछि त्यस्ता मानिसहरू धेरै यहाँ थाहा हुन्छ तुरुन्तै फोन आउँछ यहाँ अफिसमा है अब फोन आएपछि भुइँचालो आज गएको थियो गएको थियो कत्रो गएको थियो यति रेटरसेल गएको थियो भनेपछि अलिक ठुलो भयो भने चाहिँ भएर डराउँछ कि उसको एक्सप्रेसन त्यहाँ सुन्न पाइन्छ कि डराएर कि अब ठुलो जान्छ कि अब के हुन्छ कि उसले थाहा पनि पाएको छैन केही पनि भएको छैन अर्काले भनेको होइन तर यत्रो गइदियो अथवा यो भयो भन्ने बित्तिकै ल अब ठुलो जान्छ के जान्छ कि भनेर आत्तिएर चाहिँ मान्छे आत्तिने हुन्छ कि डर भन्ने कुरा चाहिँ भने नभएको नदेखेकै त मान्छे त्यसरी आत्तिन्छ कारण त त्यही वैशाख 12 भूकम्प भयो होइन भनेपछि भोगिसकेपछि देखेपछि त्यसमा चाहिँ चेतेको मान्छे त नडराउने नगर्ने भन्ने त मानवीय स्वभाव हो गाह्रो हुने भयो यही डरको कुरा गर्दाखेरि जुन अब काठमाडौँ सहित नेपाललाई नै भौ यो भूकम्प आउने बढी जोखिम भएको क्षेत्र यो भौगोलिक अवस्था भनेर धेरै ठाउँमा पढ्ने उ गर्ने सबैले उ गर्ने गर्ने अनि यो बिचमा चाहिँ यो भूकम्प आइसकेपछि पश्चिम नेपालमा चाहिँ धेरै लामो समयसम्म ठुलो भूकम्प गएको छैन यो तल एनर्जी चाहिँ हुन्छ नि जमिन मुनि चाहिँ बसिरहेको छ अरे अब चाहिँ त्यता ठुलो जान्छ अरे भनेर मान्छेलाई हुन्छ नि त्यो किसिमको डर के पढेको भूकम्प यही बेलामा यो क्षेत्रमा जान्छ भन्ने थाहा पाइन्छ र पटक्कै थाहा पाइन्न त्यो त्यति थाहा पाउने भएदेखि तपाईँ हामी यदि गफर पनि बस्नु पर्थेन होइन वास्तवमा भनियो भने यदि त्यो थाहा नै हुन्थ्यो भने चाहिँ यदि अध्ययन अनुसन्धान पनि यसमा गर्न जरुरी थिएन होला भन्नै पर्थेन होला किनभने थाहा हुन्थ्यो अब त्यो थाहा पाउने कोसिस चाहिँ हो सबैको फेरि जुन कुरा चाहिँ थाहा छैन जान्ने छैन त्यो थाहा पाउने कोसिस हो तर त्यो कोसिसमा अहिलेसम्म संसारमा हाम्रो मात्रै नेपाल भएन कि भन्ने होइन कि संसारमा कहीँ पनि कसैले पनि भूकम्प कहिले जान्छ भनेर पत्ता लगाएको पनि त्यो फर्मुला पत्ता लगाएको पनि छैन र भन्न पनि सक्दैन थाहा पनि पाउँदैन तर त्यति भन्दा भन्दै अघि तपाईँले भने जस्तै चाहिँ केसम्म चाहिँ थाहा छ भन्दा फेरि केही थाहा नभएको त होइन नि त अनि के थाहा छ त भन्दा अघि तपाईँले भन्नु पश्चिममा चाहिँ ठुलो जान्छ अरे भनेर भने कुरो चाहिँ फेरि असत्य होइन है फेरि त्यो तर कहिले जान्छ भनेर भन्यो भने त्यो कसैले भनिदिन्छ यतिमा जान्छ भनेर भनिदियो भने त्यो असत्य हो फेरि
त्यसको चाहिँ अब स्ट्याटिस्टिक चाहिँ हेर्यो भने कतिको अन्तरालमा पनि जान सक्छ एउटा जान सक्छ है भन्ने चाहिँ अन्तराल मात्रै अन्तराल भनेको 100 वर्ष फरक पर्ला हैन 10 वर्ष 20 वर्ष पर्ला हजारौं वर्ष फरक पर्ला कहीं भनम न भने चाहिँ त्यो अस्तरी जान सक्छ भन्ने चाहिँ थाहा भएको छ अब त्यसै कारणले गर्दाखेरि यो भूकम्पको अध्ययनबाट अहिले सम्म चाहिँ जनताले पाउने के भन्ने कुरा आउँछ नि त हुन्छ किनभने थाहा त पाइएन हुन्छ ठूलो कहिले जान्छ भन्ने कुरा थाहा नपाएपछि यो भूकम्पले कत्रो क्षति गर्छ यदि कुनै हामीले भने जस्तो ठुलो मुजल आइदियो भने कत्रो क्षति गर्ला भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ अब त्यसको लागि चाहिँ फेरि अध्ययन गर्न जरुरी भयो त्यसैको लागि चाहिँ सबै कुरा हैन अहिले अध्ययन हाम्रो अध्ययन कुरा त्यसैको लागि हो बढिरहेछ त्यसैको लागि हो सबै जति इनी डाटा चाहिने सबै गर्ने यो पुगेन भन्ने त्यसैको लागि हुन्छ सबै हैन अनि यो क्षेत्र यो भूकम्प गयो यत्रो भूकम्पसम्म जान सक्छ त्यो भूकम्प गयो भने कति क्षति हुन्छ भन्ने थाहा पाइम भने र त्यो अनुसार हामीले चाहिँ आफूलाई तयारी राख्यौँ भने त्यो अनुसार संरचना बनायौँ भने भूकम्पबाट क्षति हुन्न है भन्ने कुरा उदाहरण चाहिँ हामीसँग त्यत्रो विकसित राष्ट्र जापान छ जापानमा हाम्रो जस्तो आठको भुइँचालो जाँदाखेरि दुई दिन पनि समाचार बन्दैन हामी तिन वर्ष चार वर्षसम्म पछ्याइरहेछौँ हाम्रो 50 वर्ष जान्छ यो पछ्याउने कुरो जाने कुरो यस्तै हालतले यस्तै तरिकाले होइन त हामी हुन्नौँ भने 50 वर्ष जान्छ किनभने दुईवटा कुरो छ एउटा त हामीसँग भएका चिजमा हामीलाई नै विश्वास छैन किनभने त्यो चिजले बनाएकै छैन नि त हामीले चाहिँ डर त त्यो हो नि त जस्तो भूकम्प ठुलो भूकम्प जान्छ क्षति गर्छ होइन यो घरमा भूकम्पबाट चाहिँ बच्छ भन्ने कुरो मलाई जब विश्वास छैन भने अनि मलाई त डर त आयो नि त त्यहाँ त भनेपछि भूकम्प भनेर बनाएकै घरमा पनि हामीलाई विश्वास छैन होइन त्यसमा त चाहिँ कसरी बनाएछ त्यसरी बनाएछ भने त विश्वास हुन्छ हाम्रा घर भूकम्प प्रतिरोधी भनेर कति बनाएको छन् र कति अध्ययन भएको छ कति भएको छैन त्यो कुरा आफ्नो ठाउँमा छैन त त्यो सबै थाहा नपाएको छ भनेपछि त्यस कारण भूकम्प चाहिँ जानी भन्ने कुरा कसैले भन्न सकेन त्यस कारण भूकम्पको भविष्यवाणी कसैले गर्ने बित्तिकै भन्ने बित्तिकै यो एक महिना अगाडि जति पनि एकदमै कुरो आइरहेको थियो होइन यति कति भूकम्प जान्छ कहाँ नेदरल्यान्डका वैज्ञानिकले भने कहाँ चाहिँ त्यही न्युजमा मैले फेरि हेरेर पढेको मलाई दुई चारजनाले सोध्नु भएको थियो होइन त मलाई चाहिँ थाहा छैन नभन्नु तर त्यो न्युज मैले पनि पढेँ देखेपछि होइन त्यसमा चाहिँ एउटा प्याराग्राफमा चाहिँ नेदरल्यान्डका वैज्ञानिकले भनेका भनेर लेखाएको थियो अर्को प्याराग्राफमा त्यसैमा चाहिँ त्यो बेलायतका वैज्ञानिक भनेर लेखाएको थियो कि फेरि त्यो कसले कहाँ के भन्यो भन्ने कुरा चाहिँ एउटा ठाउँ त त्यहाँ ठिक छैन भनेपछि त्यो कसले कोर त ठिक छैन भने कसले कहाँ लेखेको हो त्यो के भनेको हो र अहिलेसम्म फेरि थाहा छ भन्ने कुरो कसले भनेको छ अहिलेसम्म चाहिँ भूकम्प गइसकेपछि मैले थाहा थियो यो फलानले भनेको थियो भन्ने चाहिँ न्युज आउला भूकम्प नजाँदै ल भूकम्प आयो भन्ने त अब यस्तै फेक न्युज आउँछन् त्यो फेक न्युजभन्दा अरू चाहिँ ओरिजिनल कहीँबाट आधिकारिक ठाउँबाट चाहिँ कहिल्यै पनि हामीले चाहिँ अहिलेसम्म संसारभरि सुन्न चाहिँ सकिएको छैन अहिले चाहिँ त्यस कारण त्यो भूकम्पको जसले चाहिँ पूर्वानुमान गर्छु अथवा गर्छ अघि हामीले भन्यौँ त्यो पनि के त समय र स्थान रोकेर होइन गऱ्यो भने त्यो चाहिँ असत्य हो त्यो चाहिँ थाहा हुँदैन त्यस्तो हामी भूकम्प जान सक्ने जो यो भौगर्भिक प्रणाली भएको ठाउँमा चाहिँ छौँ हामी पूर्व तयारी अवस्थामा चाहिँ रहनुपर्छ तर हल्लाको पछाडि लाग्नु भयो नि तपाईँले त्यही भन्नु ठिक भन्नुभयो हामी भूकम्प जाने ठाउँमा छौँ भूकम्प गएको थियो अहिले गयो फेरि पनि जान सक्छ भविष्यमा होइन तर त्यति भन्दा भन्दै किनभने हामीले चाहिँ सम्झिनुपर्ने कुरा के हो भन्दाखेरि कहिले जान्छ के गर्छ भन्दा अघि हामीले भनेका कुराले 90 सालमा गएको भुइँचालो पूर्वमा गएको थियो 1990मा यही अहिले गएको ठाउँमा चाहिँ सेन्ट्रल नेपालमा चाहिँ मध्य नेपालमा गएको थियो भने पश्चिम नेपालमा नगएको त हामीले अहिले पनि 500 वर्ष भयो भन्यौँ नि ठुलो भूकम्प नगएको होइन भने त्यहाँ जाँदा 500 वर्षसम्म भने कति पुस्ता मानिसहरूले जिन्दगी बिताए त्यहाँ कतिवटाका त तर गएन नि जुनी फेरिसक्यो भने हाम्रा बाजे हजुरबा होइन हजुरबा गाने हजुरबाले पनि त्यो भूकम्प जाने पनि पाँच पुस्ता गएर पाँच पुस्ताले त भुइँचालो गएको थाहा पाएन नि त गएन नि तर त्यहाँ गएन भन्दै नजाने होइन फेरि किनभने हामीले भनिसक्यौँ 500 वर्ष पहिला त गएको थियो भने पनि र अब पछि पनि कहिले जान्छ भन्ने थाहा नभएको फेरि त्यस कारण त्यसबाट चाहिँ हामी बच्नु पऱ्यो त्यो गएको छैन भन्दैमा हुने पनि होइन
र यहाँ गाछ सानो सानो गाछ अब अहिले नै गइहाल्छ अब सानो एउटा भुइँचालो गयो अब चाहिँ यो ठुलो जान्छ सकिन्छ भन्ने पनि होइन किनभने थाहा नहुने कुरा हो त्यसकारण हामी एउटा चाहिँ सत्य कुरा के हो भन्दा नेपाल आफैमा भूकम्पीय जोखिममा छ यहाँ भूकम्प जुनसुकै बेला पनि जान सक्छ र त्यसैको तयारी गरेर हामी चाहिँ बस्ने हो जस्तो चाहिँ विकसित मुलुकहरूले गरेका छन् उनीहरूलाई भूकम्प जान्छ भने त्यत्रो सबभन्दा धेरै भूकम्प जाने ठाउँमा छन् तर उनीहरूलाई डर केही पनि छैन तयारी गरेर बसेका छन् उनलाई चाहिँ त्यही अनुसार भने चाहिँ भूकम्प भन्दा पनि हामीले डर भगाउनका लागि गर्नुपर्ने पूर्व तयारीहरू अध्ययन अनुसन्धानहरू त्यसलाई चाहिँ जोड दिनु पर्यो र डर चाहिँ मनमा एउटा राख्नै पर्यो फेरि के राख्नु पर्यो त भन्दाखेरि भुइँचालो आयो भने चाहिँ यसले हामीलाई सक्छ त्यसकारण चाहिँ यो राम्रो बनाउनु पर्छ है भन्नेतिर चाहिँ लाग्छ त्यो डर चाहिँ लैजानु पर्यो डरलाई चाहिँ हजुरलाई पनि धन्यवाद कम्तीमा वर्ष वर्षमा भए पनि होइन तर भूकम्पमा त अहिले करिब करिब सधैँ चाहिँ सधैँ जस्तो चाहिँ समाचार आउने जाने गरिरहेको हुन्छन् तर कम्तीमा पनि यो एउटा ठुलो चाहिँ घटनाले दुर्घटनाले होइन त सम्झिने बाटो चाहिँ दिएको छ जस्तो माघ दुई गतेलाई 90 सालको भुइँचालोले सम्झाइदिएको छ एकचोटि वर्षमा सम्झिँदिउँ भने अहिले कम्तीमा दुई वर्ष दुईचोटि चाहिँ सम्झिने दियो होइन र यस्ता कुराहरू चाहिँ अघि मैले तपाईँले भने जस्तो त्यो डर चाहिँ त्यो डरले हामीलाई चाहिँ राम्रो गर्नुपर्छ भूकम्पबाट बच्नुपर्छ भन्ने चाहिँ शिक्षा हामी सबैमा चाहिँ प्रेषित गरोस् तपाईँलाई पनि धन्यवाद